आकाश मुद्राको सम्बन्ध भनेको हाम्रो हृदयसँग रहेको हुन्छ। बुढी औँला र मध्यम औँलाको जब सङ्गम हुन्छ तब हामीले आकाशबाट हुने रोगहरूको निराकरण गर्न सकिन्छ। अग्नि तत्त्व आकाश तत्त्वको सम्बन्ध भएपछि हामीले यस्ता अग्नि आकाश तत्त्वबाट हुने जुन रोगहरू छन् हाम्रो शरीरमा त्यसलाई हामीले हटाउन सक्दछौँ। जस्तो वात, पित्त, कफ यी आदि इत्यादि कुराहरूको जब हाम्रो शरीरमा असन्तुलता बढ्छ तब हामीलाई रोगले आक्रमण गर्ने हुन्छ। त्यस्तै अब पद्मासन, सुखासन, वज्रासन कुनै पनि आसनमा गर्न सक्छौँ र घुँडामुनि हात राखेर गर्नुपर्ने हुन्छ। बुढी औँला र मध्यमा औँलीलाई जोड्ने जस्तो कसरी गर्ने भन्दा बुढी औँला र मध्यमा औँलीलाई जोड्ने र बाँकी औँलालाई सिधा राख्ने। कम्तीमा दिनमा 5 मिनट 3 पटकसम्म हामीले गऱ्यौँ भनेदेखि यसबाट हामीले जुन लाभ पाउनुपर्ने हो त्यो लाभ हामीले महसुस गर्न सक्छौँ।